मान्य सदस्यहरूलाई कार्यसूचीबाटै विदित भइसकेको छ। अब म मान्य मदन कुमार भण्डारीलाई टनकपुर बाँध परियोजनासँग सम्बन्धित सम्झौता दुवै सदनको संयुक्त बैठकको क्षेत्राधिकारको विषय भएकोले प्रतिनिधि सभामा छलफल नगरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, आज चैत्र 24 गते हो। विशेष सम्झनाको यो चैत्र 24 को सन्दर्भमा 1 मिनेट म केही कुराहरू भन्नको निम्ति म अनुमति चाहन्छु। 2046 साल चैत्र 24 गते निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध जुन संयुक्त राष्ट्रिय जनआन्दोलन भयो, त्यसको सर्वोच्च उभारको दिन हो र सबभन्दा धेरै आन्दोलनकारीहरूले शहादत प्राप्त गरेको दिन हो। त्यस अघिपछि पनि आन्दोलनमा शहादत प्राप्त गर्ने धेरै आदरणीय शहीदहरू हुनुहुन्छ, जसको रगत पसिनाले यो व्यवस्था, यो संविधान र यी हक अधिकारहरू हामीलाई उपलब्ध भएका छन्। आजको यस विशेष अवसरमा म उहाँहरू सबैलाई हाम्रो दलको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो संयोगको कुरा हो कि आज चैत्र 24 गतेकै दिन हामी संविधानको सर्वाधिक महत्त्वपूर्ण प्रावधानसँग सम्बन्धित सवालमा श्री 5 को सरकारले गरेका काम क्रियाकलापहरू माथि टिप्पणी गर्न र तिनीहरू संविधान सम्मत छन् कि छैनन्, नियम कानुन सम्मत छन् कि छैनन्, राष्ट्रको हितलाई तिनीहरूले प्रतिनिधित्व गर्छन् कि गर्दैनन्, अथवा तिनीहरूले राष्ट्रको अहित गरेका छन् भन्ने कुरा अभिव्यक्त गर्नको निम्ति आज यो सेसनमा, यो अवसरमा चर्चा गरिरहेका छौँ। सभामुख महोदय, अहिले भर्खरै माननीय जलस्रोत राज्य मन्त्रीले टनकपुर परियोजना सम्बन्धी सम्झौताको जुन प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यस सम्बन्धमा हाम्रो दलको तर्फबाट, प्रतिपक्षको तर्फबाट त्यो सम्झौताको बारेमा, त्यो प्रस्तावको बारेमा, त्यसमा भएका विषयवस्तुहरूको बारेमा हाम्रो आपत्ति, हाम्रो विरोध र यो प्रस्तावलाई प्रतिनिधि सभामा प्रस्तुत गर्नु संविधान सम्मत हुँदैन, नियम कानुन सम्मत हुँदैन र यसलाई यहाँ प्रस्तुत गर्ने र छलफल गर्ने कुरा संविधान र नियम कानुनको उल्लङ्घन गर्ने कुरा हो। त्यसो हुँदा यसलाई यहाँ प्रस्तुत नगरियोस्, यसलाई यहाँ छलफल नगरियोस् भन्नको निम्ति आफ्नो प्रतिवादको बारेमा म 1-2 शब्द अगाडि भन्न चाहन्छु। सभामुख महोदय, हामीलाई सम्झना छ, हामीलाई थाहा छ, नेपालको संविधान 2047 को 126 को उपधारा 4 मा नेपालको प्रादेशिक अखण्डतामाथि असर पार्ने खालको कुनै पनि काम सिंगै संसदले एकमतले पनि गर्न सक्दैन, सर्वसम्मत भएर पनि गर्न सक्दैन। तर जब हामी टनकपुर परियोजना सम्बन्धी सम्झौताको बारेमा छलफल गर्छौं, जब हामी त्यस बारेमा मूल्याङ्कन गरिरहेका हुन्छौं, त्यसबेला स्वाभाविक रूपले यो प्रश्न पनि उठ्न सक्छ कि वास्तवमा 2048 साल मङ्सिर 19 देखि 25 सम्म प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले भारत भ्रमण गर्नुहुँदा गर्नुभएको जुन सम्झौता हो, टनकपुर सम्झौता हो, त्यो टनकपुर सम्झौताको मस्यौदामा उल्लेख भएका जे विषयवस्तुहरू छन् त्यसलाई हेर्दा के वास्तवमा त्यसले हाम्रो प्रादेशिक अखण्डतालाई उल्लङ्घन गरेको छ भन्ने तर्क उपस्थित गर्न सकिन्न। अहिले भर्खरै मन्त्रीज्यूले त्यसका केही उल्लेखित पक्षहरूलाई यहाँ प्रस्तुत गर्नुभयो र नेपालले टनकपुर परियोजना सम्बन्धी बाँध निर्माण गर्नको निम्ति नेपालको भूमि उपलब्ध गरायो। भूमि उपलब्ध गराउने अधिकार, भूमि त्यस ढङ्गले दिने अधिकार संविधानले बहुमत प्राप्त भएको सरकारलाई या बहुमत प्राप्त दललाई दिएको छ कि छैन? सभामुख महोदय, हामी संविधानको प्रावधानलाई हेरेर, सम्बन्धित ऐन कानुनहरूलाई हेरेर र अरू कुनै नियमावलीहरूलाई हेरेर पनि हामी भन्न सक्छौं मुलुकको कुनै पनि त्यस्तो व्यक्ति वा निकाय छैन जसले यो मुलुकको 2.9 हेक्टर मात्रै होइन, 1 इन्ची जमिन मात्रै पनि
कुनै अर्को वैदेशिक राष्ट्रलाई दिन पाउँदैन र त्यो ढङ्गले दिने कुनै प्रावधान छैन। सभामुख महोदय, तर टनकपुर परियोजना सम्बन्धी सम्झौतामा त्यो कुरा गरिएको छ। म संविधानको 126 को उपधारा 3 तर्फ म ध्यानाकर्षण गराउन चाहन्छु। त्यो 3 मा उपधारा 3 मा के उल्लेख गरिएको छ भने कुनै पनि 126 को उपधारा 3 मा के उल्लेख गरिएको छ भने कुनै पनि सन्धि सम्झौताहरू यदि संसदले अनुमोदन गर्नुपर्ने सन्धि सम्झौताहरू छन् भने संसदले अनुमोदन नगरुन्जेलसम्म नेपालको हकमा त्यो लागू भएको मानिने छैन। सम्माननीय सभामुख महोदय, टनकपुर परियोजना सम्बन्धी सम्झौतामा हामी देख्छौं कि डिसेम्बर 5 मा 1991 को डिसेम्बर 5 मा जुन सम्झौता भयो त्यो सम्झौता गरिरहेकै बेला त्यो सम्झौताको टनकपुर सम्बन्धी सम्झौताको पहिलो लिखतमै पहिलो प्याराग्राफमै यो सम्झौतालाई डिसेम्बर 15 देखि कार्यान्वयन गरिने गरी यो सम्झौता गरिन्छ भनेर उल्लेख गरिएको छ। सम्माननीय सभामुख महोदय, संविधानको उल्लङ्घन गर्ने अधिकार बहुमत प्राप्त गरेको दललाई छ कि छैन? प्रधानमन्त्रीलाई छ कि छैन? कुनै पनि एउटा त्यस्तो व्यक्ति वा निकायलाई छ कि छैन? सम्माननीय सभामुख महोदय, संविधानको सर्वोच्चता अर्थात् संवैधानिक राजतन्त्र पनि संविधानभन्दा माथि हुन पाउँदैन भन्ने यो संविधान बहाल भइसकेपछि कुनै पनि एउटा व्यक्ति वा निकाय कसैले पनि संविधानभन्दा माथि रहेर वा संविधानका धाराहरूलाई उल्लङ्घन गरेर काम गर्न सक्दैन। तर यो टनकपुर परियोजना सम्बन्धी सम्झौतामा जो स्वाभाविक रूपले संसदले अनुमोदन गर्नु पर्थ्यो त्यो संसदमा प्रस्तुत गर्नु अगावै, संसदलाई जानकारी दिनु अगावै, संसदले अनुमोदन गर्नु अगावै, अझ जुन बेला सन्धि गरिँदै थियो, जुन बेला त्यसको ड्राफ्ट तयार हुँदै थियो, त्यस बेला नै वास्तवमा 10 दिन भित्रैमा या 5 डिसेम्बरमा त्यो सम्झौता गरेर 15 डिसेम्बरदेखि लागू गर्ने भनेर जुन त्यहाँ सम्झौता गरियो यो घोर संविधानको उल्लङ्घन हो र यस्तो संविधानको उल्लङ्घन भएको कुराप्रति यो सदनले, यो मुलुकले गम्भीरतापूर्वक लिने कि नलिने? आदरणीय सभामुख महोदय, हामी यो कुरालाई अत्यन्त गम्भीरताका साथ लिनुपर्छ भन्ने ठान्छौँ। स्वाभाविक रूपले टनकपुर परियोजना सम्बन्धी सन्धि भइसकेपछि यो सदनलाई थाहा छ योभन्दा अगाडि पनि 2टा वा त्योभन्दा बढी सेसनको अवधिभरि राष्ट्रले यसबारेमा चर्चा परिचर्चा गरेको छ। सबै सन्धि सम्झौताहरू संसदमा प्रस्तुत गरिनुपर्छ र टनकपुर सम्बन्धी जुन सम्झौता हो यो सम्झौता सदनमा प्रस्तुत गर्ने र सदनद्वारा अनुमोदन गरिनुपर्ने सम्झौता हो भनेर हामीले प्रतिपक्षको तर्फबाट यही सदनमा र योभन्दा अगाडिका सेसनहरूमा पनि हामीले दृढतापूर्वक उठाएका छौँ। सभामुख महोदय, तर सत्ता पक्षबाट लगातार त्यो कुरालाई व्यवस्था गर्दै, लगातार त्यो कुरालाई अस्वीकार गर्दै यो कुनै सन्धि भएकै छैन, सन्धि भएकै होइन भनेर मुलुकलाई 1 वर्षसम्म लगातार गुमराहमा राख्ने, ढाँट्ने काम भयो। आदरणीय सभामुख महोदय, हामीलाई सम्झना छ त्यसबेला सरकारले टनकपुर सम्बन्धी सन्धि सम्झौताको सम्बन्धमा चर्चा गर्दा वास्तवमा टनकपुर परियोजनामा महाकाली नदीको जुन ठाउँमा टनकपुर परियोजना बनेको छ त्यो भारतीय नदी हो र त्यस ठाउँमा नेपालको अधिकार छैन भन्ने जिम्मेदार मन्त्रीहरूले, सत्तापक्षका जिम्मेदार माननीयहरूले त्यो कुरा राख्नु भएको थियो। त्यति मात्रै होइन, स्वाभाविक रूपले त्यसको जुन अभिन्न अङ्गको रूपमा रहेको बायाँ तटबन्ध हो त्यो बायाँ तटबन्धमा प्रयोग भएको नेपाली भूभाग त्यो टनकपुर परियोजनाको अभिन्न अङ्गको रूपमा होइन, त्यो त केवल नेपालतर्फ आउने बाढीलाई रोक्नको निम्ति मात्रै प्रयोग भएको भनेर बनाइएको भनेर श्री 5 को सरकारले उल्लेख गरेको थियो। त्यस ढङ्गले जिम्मेदार मन्त्रीहरूले राख्नु भएको थियो। सम्माननीय सभामुख महोदय, प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड भएको छैन, त्यसबाट मुलुकको कुनै अहित भएको छैन, बरु भारतले शुभेच्छा स्वरूप पानी र बिजुली नेपाललाई प्रदान गरेको छ भन्ने यस किसिमले सत्तापक्षबाट जुन कुरा उल्लेख गरिएको थियो हामीलाई सम्झना छ।
त्यो गलत हो। श्री 5 को सरकारले गरेका ती कुराहरू गलत छन्, जनतालाई गुमराहमा पार्ने खालका छन्, राष्ट्रको हितलाई हानि पुर्याउने खालका छन्, आघात पार्ने खालका छन्, संविधानलाई मिच्ने खालका छन् भनेर मुलुकले 1 वर्षसम्म लगातार सदनभित्र र बाहिर समेत चर्चा परिचर्चा चलायो र त्यसै सन्दर्भमा राष्ट्रको हितलाई, संविधानको मर्यादालाई र ऐन कानुनको मर्यादालाई पालन गर्नुपर्छ भन्ने सन्दर्भमा मुलुकले अभियान चलाउँदा धेरै होनहार नागरिकहरूको, धेरै त्यस्ता देशभक्तहरूको जीवन पनि गएको छ, धेरैले बलिदान पनि दिनु परेको छ। चाहे त्यो 48 साल चैत्र 24 गतेको घटनाको कुरा होस्, चाहे त्यो कावासोतीको भारतीय प्रधानमन्त्री नेपालमा आइरहेको बेला एउटा ज्ञापन पत्र दिनको निम्ति स्वयं टनकपुरको छेउबाट आएको जुन एउटा ज्ञापन पत्र दिने दल थियो, त्यो दलमाथि नवलपरासीको कावासोती भन्ने ठाउँमा जुन गोलीकाण्ड भयो, यस खालका घटनाहरूबाट मुलुकले धेरै आहत हुनु परेको छ। मुलुकमा यो टनकपुर परियोजना सम्बन्धी सवालमा, यसको प्रकृति निर्धारण गर्ने सवालमा सरकारले जनता र राष्ट्रलाई गुमराह गर्न खोजेको कुराको विरुद्ध देशभक्तहरूले आवाज उठाउँदाखेरि धेरै रगत बगाउनु परेको छ। हामी ती कुराहरूलाई बिर्सन सक्दैनौँ। स्वाभाविक रूपले टनकपुर परियोजना सम्बन्धी सम्झौता भएको 11 महिनापछि जब भारतका प्रधानमन्त्री नेपालको भ्रमणमा आउनुभयो, त्यसबेला केही स्पष्टीकरणहरू थपिए। म यहाँ यो सम्झना गर्नु वाञ्छनीय ठान्छु। त्यो के हो भने, जब भारतका प्रधानमन्त्री यहाँ आउनुभयो र नेपालको प्रधानमन्त्रीसँग जब वार्ता भयो, त्यसको विज्ञप्तिमा उल्लेख गरिएको छ कि त्यो टनकपुर बाँध परियोजनामा प्रयोग भएको जुन नेपाली भूमि छ, त्यो नेपाली भूमिको सार्वभौमिकता नेपालकै रहिरहनेछ, अर्थात् नेपालकै त्यो हुनेछ भन्ने कुरा स्पष्टीकरण थपियो। म यसबाट के प्रश्न उठाउन चाहन्छु भने, यदि त्यो 91 को डिसेम्बर 5 को जुन सम्झौताको जुन ड्राफ्ट हो, यदि त्यसबेला नै त्यो कुरा मानिएको भए, त्यो कुरा भएको भए पछि किन स्पष्टीकरण थप्नु पर्थ्यो? अनि जब नेपालको कुनै भूभागको बारेमा अर्को कुनै राष्ट्रको एउटा जिम्मेदार व्यक्तिले आएर यसको सार्वभौमिकता तपाईँकै हातमा छ भनेर नभनिदिउन्जेलसम्म सरकारले बोल्न नसक्ने वा त्यस्तो भन्न नसक्ने, मान्न नसक्ने यो जुन स्थिति देखा पर्यो, के यो एउटा बहुत दुःखदायी, बहुत एउटा हानिकारक खालको कुरा होइन र? मैले यसबाट के प्रश्नतर्फ ध्यानाकर्षण गर्न खोजेको हुँ भने, जसरी माननीय मन्त्रीहरू या सत्ता पक्षका माननीयहरू 2.9 हेक्टर जमिन र त्यो जलमग्न हुने क्षेत्रको जुन नेपाली भूभाग थियो, त्यो जमिनको बारेमा हामीले प्रश्न उठाउँदा, प्रतिपक्षको तर्फबाट प्रश्न उठाउँदा त्यसको सार्वभौमिकता नेपालमै रहेको कुराको ग्यारेन्टी सन्धिमा गरिएको छ भनेर उहाँहरूले देखाउन सक्नु भएको थिएन र उहाँले त्यो ढङ्गले हाम्रा सवालहरूको जवाब दिन सक्नु भएको थिएन। यसबाट यो जाहेर हुन्छ कि मैले सुरुमा नि जुन 126 को उपधारा 4 को जुन प्रश्न मैले यहाँ संविधानको 126 उपधारा 4 को जुन प्रश्न मैले उठाएँ, वास्तवमा त्यसबेला संविधानको भावना विपरीत नेपालको प्रादेशिक अखण्डतामा आँच आउन सक्ने गरी जमिन उपलब्ध गराइएको थियो र त्यो ढङ्गको गल्तीलाई पछि भारतीय प्रधानमन्त्री नेपालमा आएको बेलामा त्यसलाई सच्याउने प्रयत्न गरियो। त्यो स्पष्टीकरणको त्यति मात्रै अर्थ हो र यसबाट यो प्रश्न उठाउन सकिन्छ कि यो सरकारले प्रादेशिक अखण्डतामा आँच आउने खालको, त्यस ढङ्गको प्रश्न उठ्न सक्ने खालको काम गरेर एउटा राष्ट्रघात गरेको थियो। सामान्य सभामुख महोदय, हामीलाई सम्झना छ, मङ्सिर 30 गते, विगत मङ्सिर 30 गते सर्वोच्च अदालतले जब फैसला सुनायो, त्यसबेला हामी त्यो फैसलामा देख्न सक्छौँ श्री 5 को सरकारले जतिसुकै पारदर्शी ढङ्गले काम गरिरहेको छु भने पनि श्री 5 को सरकारले जनताको सुसूचित हुने हकलाई संरक्षण गरेको छु भनेर भनेको भए पनि टनकपुर बाँध सम्बन्धी यो सम्झौताको सन्दर्भमा उनले सांसदहरूलाई संसदभित्र र बाहिर जनतालाई जानकारीमा दिएका कुराहरू शिर न पुच्छरका कुराहरू थिए, शिर पुच्छर बिनाका कुराहरू थिए भनेर उनले फैसलामा उल्लेख गरेको छ। मैले यो यस कारणले उल्लेख गरिरहेको छु कि वास्तवमा सर्वोच्च अदालतले स्वयं प्रधानमन्त्रीज्यूलाई, जलस्रोत राज्य मन्त्रीज्यूलाई र अरू सरकारवाला व्यक्तित्वहरूलाई जब उसले बुझ्न चाह्यो, उहाँहरूले लिखित रूपमा जाहेर गर्नुभएका, अदालतलाई लिखित रूपमा उहाँहरूले दिनुभएका बयानबाट यो जाहेर हुन्छ कि उहाँहरूले त्यसबेला पनि प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड भएको छैन, जनताको सुसूचित हुने अधिकारको हनन गरिएको छैन। यो बायाँ तटबन्ध भनेको त्यो
टनकपुर परियोजनाको अभिन्न अङ्ग होइन र महाकाली नदीको जुन ठाउँमा टनकपुर बाँध परियोजना बनेको छ त्यो परियोजना भित्र नेपालको नदी अधिकार अर्थात् नेपालको त्यहाँ पानी सम्बन्धी अधिकार त्यस्तो छैन भनेर जुन उहाँहरूले उल्लेख गर्नुभएको थियो त्यो कुराको खिलाफमा सर्वोच्च अदालतले श्री 5 को सरकारले सुसूचित नगरेको शिर र पुच्छरको कुरा जानकारी दिएर तर उसले वास्तविक जानकारी नदिएको र प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड भएकै हो भन्ने कुरा र देब्रे तटबन्ध टनकपुर परियोजनाको देब्रे तटबन्धमा प्रयोग भएको नेपाली जुन भूभाग छ र त्यो भूभागमा बनेको जुन बाँध छ त्यो बाँध टनकपुर परियोजनाको अभिन्न अङ्ग हो भन्ने कुरा उसले फैसला गरेको छ। र यसबाट के प्रश्न उपस्थित हुन्छ भने श्री 5 को सरकार आफूले गरेका कामहरू जबसम्म अर्को कुनै निर्णायक महत्त्वपूर्ण सर्वोच्च निकायले जबसम्म फैसला गर्दैन तबसम्म ऊ आफ्ना गल्तीहरूलाई कुनै पनि हालतमा आत्मसमीक्षा गरेर वा अर्को कुनै प्रतिपक्ष वा देशका बुद्धिजीवीहरू वा आम जनताले उल्लेख गरे पनि ऊ कुनै सुन्ने टेर्ने र त्यसलाई समीक्षा गर्नेवाला छैन। तर जब सर्वोच्च अदालतले यो फैसला गर्यो त्यो फैसला गरे पछाडि पनि हामी यो सम्झना गर्न सक्छौं कि धेरै केही माननीय मन्त्रीज्यूहरूले त्यसपछि पनि उल्लेख गर्दा वास्तवमा त्यो त समझदारी नै भएको भनेर सन्धि भएको होइन भन्ने किसिमले फेरि पनि उहाँहरूले उल्लेख गर्नुभयो। फेरि पनि केही सत्तापक्षका माननीय सदस्यहरूले त्यस ढङ्गले उल्लेख गर्नुभयो। साँच्चै भन्ने हो भने यसो भन्न सकिन्छ सर्वोच्च अदालतको फैसलालाई पनि अपमान गर्ने खालका कुराहरू उहाँहरूले धेरै ठाउँमा उल्लेख गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, अहिले श्री 5 को सरकारको तर्फबाट जलस्रोत राज्य मन्त्रीले प्रतिनिधि सभामा जुन सम्झौता प्रस्ताव प्रस्तुत गर्नुभएको छ र जुन मूल्याङ्कनको हवाला दिँदै उहाँले यो प्रस्ताव राख्नु भएको छ म के उल्लेख गर्न म के भन्न चाहन्छु भने श्री 5 को सरकार संविधान ऐन कानून राष्ट्र र जनताको हितमा व्यवस्थाको हितमा नहुने खालका आफ्ना क्रियाकलापहरूलाई सकेसम्म ढाकछोप गर्न चाहन्छ र हामीलाई यो सम्झना छ कि बितेको 1 वर्षसम्म यो सन्धि नै होइन भनेर उत्तिकै दृढताका साथ प्रधानमन्त्री लगायत सबै माननीय मन्त्रीहरू र सत्तापक्षका सांसदहरू यो उल्लेख गरिरहनु भएको थियो। अहिले सर्वोच्च अदालतले फैसला सुनाइसकेपछि यो सन्धि हो र यसलाई संसदमा लगेर अनुमोदन गराउने सर्वोच्च अदालतको आदेश छ। हामी संसदको सर्वोपरिताको संसदको सम्मानको हामी आदर कदर गर्छौं र सर्वोच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौं भनेर उहाँहरू धेरै व्याख्या विश्लेषण गरिरहनु भएको छ। तर के सम्झना गर्न सकिन्छ भने जुन बेला प्रतिपक्षको तर्फबाट यस्ता सन्धि सम्झौताहरूलाई सदनमा प्रस्तुत गर्नुपर्छ भनेर माग राखिएको थियो त्यसबेला उहाँहरूले त्यसलाई ठाडै अस्वीकार गर्दै आउनुभयो र अहिले पनि जबकि यो टनकपुर परियोजना सम्बन्धी सम्झौता दीर्घकालीन प्रकृतिको छ, त्यो व्यापक प्रकृतिको छ, त्यो महत्त्वपूर्ण छ र त्यसले स्वाभाविक रूपले दीर्घकालीन व्यापक व महत्त्वपूर्ण त्यसले प्रभाव पार्छ, त्यस्तो असर पार्छ। यस्तो सन्धिलाई साधारण प्रकृतिको भनेर त्यस्तो मूल्याङ्कन गर्दै उहाँहरू प्रतिनिधि सभामा साधारण बहुमतले पास गर्न सकिने रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। यसले वास्तवमा श्री 5 को सरकार संसदको सम्मान संविधानको सम्मान गरिरहेको छैन भन्ने कुरा स्पष्ट रूपमा जाहेर गरेको छ। आदरणीय सभामुख महोदय, यो सर्वोच्च अदालतको फैसलालाई उल्लेख गर्दै जसरी श्री 5 को सरकारले यहाँ प्रस्ताव प्रस्तुत गरेको छ म के तर्फ ध्यानआकर्षण गर्न चाहन्छु भने सर्वोच्च अदालतको फैसला पनि कानून सम्मत ढङ्गले नै कार्यान्वित गरिनुपर्छ। अर्थात् कुनै पनि अदालतको आदेश कानून विहीन ढङ्गले कानून विपरीत ढङ्गले कार्यान्वयन हुन सक्दैन। जब सन्धिको कुरा आउँछ सन्धिलाई संविधानको 126 को उपधारा 1 ले कानून सम्मत ढङ्गले त्यसलाई अनुमोदन सम्मेलन स्वीकृति गर्ने कुराको व्यवस्था गरेको छ। सन्धिको अनुमोदन गर्ने कानून कुन हो? हामीलाई सम्झना छ नेपाल सन्धि ऐन 2047। नेपाल सन्धि ऐन 2047 नै यस्तो कानून हो जुन कानूनले सन्धि सम्झौताहरूलाई अनुमोदन गर्नको निम्ति अधिकार सृष्टि गर्छ, त्यसको एउटा निश्चित अधिकार क्षेत्रलाई त्यसले निर्धारण गर्छ। तर हामीले अहिले भर्खरै सुन्यौं यो प्रस्तावमा श्री 5 को सरकारले सन्धि ऐनको कुनै उल्लेख नगरिकन केवल संविधानको 126
धाराको उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशलाई प्रतिबन्धात्मक पक्षलाई उल्लेख गर्दै अनि प्रतिनिधि सभा नियमावलीको 219 का उपधाराहरूलाई उल्लेख गर्दै उसले यो प्रस्तुत गरेको छ। यसले के जाहेर गर्छ भने यो प्रतिनिधि सभा नियमावली भनेको निश्चित रूपले एउटा प्रक्रिया निर्धारण गर्ने कानुन हो। यो अधिकार सृष्टि गर्ने होइन, प्रक्रिया निर्धारण गर्ने कानुन मात्र हो। तर जुन अधिकार सृष्टि गर्ने कानुन हो, अधिकार सृष्टि गर्ने जुन व्यवस्था हो, ऐनको व्यवस्था हो, त्यो भनेको 2047 को सन्धि ऐन नै हो। त्यो सन्धि ऐनको उल्लेख श्री 5 को सरकारले यसमा गरेको छैन। त्यसको कारण के हो भने सन्धि ऐनमा स्वाभाविक रूपले संविधानको धारा 126 को उपधारा 2 का जे जति पनि सन्धि सम्झौताहरू छन् त्यस्तो सन्धि सम्झौताहरूलाई संयुक्त सदनको 2/3बाट अनुमोदन गर्नुपर्छ भन्ने त्यसले सुस्पष्ट व्यवस्था गरेको छ। तर संविधानको यो भावना र ऐन कानुनको यो पक्षलाई सर्वथा विस्मृतिमा राखेर, त्यसलाई बिर्सेर या त्यसलाई उल्लङ्घन गरेर त्यसलाई आदर गर्न नचाहेर श्री 5 को सरकारले केवल सर्वोच्च अदालतको फैसलामा रहेको यो पक्षलाई कि श्री 5 को सरकारले मूल्याङ्कन गरेर प्रतिनिधि सभा वा संयुक्त सभामा लैजाओस् भन्ने त्यो पक्षलाई मात्रै उल्लेख गरेर उसले प्रतिनिधि सभा नियमावलीका केही धाराहरूलाई टेक्दै यस सभामा यो सदन समक्ष प्रस्तुत गरेको छ। स्वाभाविक रूपले मैले अघि नै भने सर्वोच्च अदालतका फैसलाहरू पनि कानुनसम्मत ढङ्गले मात्रै कार्यान्वित हुन सक्छन् र स्वाभाविक रूपले कानुनभित्र पनि प्रक्रिया निर्धारण गर्ने कानुन होइन, अधिकार सृष्टि गर्ने कानुन अन्तर्गत नै त्यसको कार्यान्वयन हुनुपर्छ। त्यसो भएको हुनाले सरकारको यो सन्धि प्रस्तावमा जुन कानुनलाई टेकेर, जुन धारा उपधाराहरूलाई टेकेर यो प्रस्तुत गरिएको छ त्यो स्वाभाविक रूपमा कानुन विपरीत छ। सरोकारवाला विषयमा त्यो कानुन सम्मत छैन। सम्मान्य सभामुख महोदय, त यो परिस्थितिमा हामी के भन्न सक्छौं भने श्री 5 को सरकारले एक खालको पूर्वधारणा बनाएर त्यस अनुरूप मूल्याङ्कन गर्ने कुरा या त्यस अनुरूप आफ्ना धारणाहरू निश्चित गर्ने र त्यस ढङ्गले कार्यान्वयन गर्ने कुरा उल्लेख गर्दै आएको छ। चाहे त्यो अघिल्लो बेलाको यो केवल समझदारी मात्र हो भन्ने विषय होस् या यो पछिल्लो बेलामा अहिले त्यो साधारण प्रकृतिको सन्धि हो भन्ने विषय किन नहोस्, दुवै बेलामा उसले एउटा पूर्वधारणा बनाएर आफूलाई जसो गर्दा सजिलो हुन्छ त्यो ढङ्गले मात्रै जाने, तर संविधान र ऐन कानुनको अक्षर र भावनालाई पालन गर्ने कुरा हो भने अस्वीकार गर्ने वा त्यसबाट बचेर जाने वा त्यसलाई संविधान र ऐन कानुनका सरोकारवाला पक्षलाई कुनामा पारेर जाने, कर्नरमा पारेर जाने खालको कुरा उल्लेख गरेको छ। त्यसो भएको हुनाले जसरी अहिले श्री 5 को सरकारको यो मूल्याङ्कनभित्र साधारण प्रकृतिको भनेर यसमा प्रस्तावमा उल्लेख गरिएको छ र यो सदनमा प्रस्तुत गरिएको छ, हामीलाई यो सम्झना छ या हामी यो बारेमा वाकिफ छौं, जानकार हुन सक्छौं कि संविधानको 126 को उपधारा 2 भनेको स्वाभाविक रूपले जुन निश्चित सन्धि सम्झौताहरूलाई संयुक्त सदनको 2/3ले समर्थन गर्नुपर्छ, 2/3ले अनुमोदन गर्नुपर्छ भनेर उल्लेख गरेको छ। संविधानको मूल भावना त्यही हो। त्यसो भएको हुनाले त्यसभित्र जुन प्रतिबन्धात्मक पक्ष छ, प्रतिबन्धात्मक अंश छ, त्यसको निम्ति यो साधारण प्रकृतिको, यो अल्पकालीन हो, यो दूरगामी प्रभाव पार्ने होइन, यो त्यस्तो महत्त्वपूर्ण होइन भन्ने त्यसको विशेष स्थिति सरकारले पुष्टि गर्न सक्नुपर्छ। सरकारले त्यस्ता प्रमाणहरू प्रस्तुत गर्न सक्नुपर्छ। तर हामी सिङ्गो त्यो मूल्याङ्कन प्रस्तावलाई अध्ययन गर्दा सरकारले त्यो खालका कुनै तथ्यहरू प्रस्तुत गरेको हामी पाउँदैनौँ, उसले प्रस्तुत गर्न सकेको छैन। प्रश्न उठ्न सक्छ, यो टनकपुर सन्धि, टनकपुर जलविद्युत परियोजना सम्बन्धी जुन सन्धि सम्झौता हो यो अल्पकालीन हो कि दीर्घकालीन हो? निश्चित रूपले यो एउटा सापेक्ष कुरा हो। सर्वोच्च अदालतले पनि भनेको छ यो एउटा सापेक्ष कुरा हो। तर सापेक्षताकै अर्थमा लिँदा पनि यसको व्याख्या कसरी गर्ने, अल्पकालीनता र दीर्घकालीनताको व्याख्या कसरी गर्ने? म के प्रश्न उठाउन चाहन्छु भने एउटा संसद 5 वर्षको हुन्छ, सामान्यतया विशेष स्थिति आएन भने त्यो 5 वर्षको हुन्छ। यदि 6 वर्षको निम्ति कुनै सन्धि हुन्छ भने त्यो अल्पकालीन हो कि दीर्घकालीन हो? एउटा संसदबाट अर्को संसदमा ट्रान्सफर हुने त्यस खालको सन्धि हुन्छ भने, 5 वर्षभन्दा बढ्ताको सन्धि हुन्छ भने त्यसलाई दीर्घकालीन भन्न सकिन्छ कि सकिँदैन? सभामुख महोदय, नेपालीहरूको आयु, औसत आयु 52 वर्ष छ। 52 वर्षसम्म, 50-52 वर्षसम्म कायम हुने सन्धि हो भने त्यो अल्पकालीन हो कि दीर्घकालीन हो? सभामुख महोदय,
त्यति मात्रै होइन, टनकपुर परियोजना सम्बन्धी जब त्यो सन्धिको मजमुनलाई हामी हेर्छौँ कि त्यो ठाउँमा नेपालले जुन भूमि उपलब्ध गराएको छ या अन्य विभिन्न कुराहरूको जुन कन्ट्रिब्युसन गरेको छ, त्यो कन्ट्रिब्युसनको कुरालाई लिएर हेर्ने हो भनेदेखि त्यसमा यो सन्धिको कुनै अवधि, कुनै त्यस्तो भोगाधिकारको कुराहरू, जमिनको उपभोग गर्ने अवधिको कुराहरू कुनै उल्लेख गरिएको छैन। जब यो उल्लेख गरिएको छैन भने स्वाभाविक रूपले अनुमान गर्न सकिन्छ जबसम्म त्यो टनकपुर बाँध रहन्छ, जबसम्म त्यो परियोजनाका प्राविधिक पक्षहरू निकम्मा हुँदैनन्, तबसम्म त्यो सन्धि कायम रहनेछ। यदि त्यस्तो हो भने हामी अरू धेरै, चाहे त्यो कोशीको होस् वा गण्डकीको होस् या महाकालीमा भएको शारदा नदीको कुरा होस्, शारदा ब्यारेजको कुरा होस्, त्यो ठाउँमा ती कुरालाई, त्यो प्रविधिको कुरालाई हेर्दै यो आधुनिक प्रविधिद्वारा निर्मित भएको टनकपुर बाँध परियोजना 100 वर्षभन्दा माथि टिक्न सक्छ भनेर भन्न सक्छौँ। 100 वर्षभन्दा माथि टिक्छ भने सभामुख महोदय यसलाई दीर्घकालीन भन्ने कि अल्पकालीन भन्ने? अर्कोतिर स्वाभाविक रूपले यो व्यापक होइन भन्ने त्यस ढङ्गको निष्कर्ष मूल्याङ्कन प्रस्तावमा प्रस्तुत गरिएको छ। तर त्यो मूल्याङ्कन प्रस्तावकै एउटा हिस्सामा के उल्लेख गरिएको छ भने यसको मूल्याङ्कन गर्दा भारत भ्रमणमा प्रधानमन्त्रीले गएर गर्नुभएका अरू तमाम सन्धि सम्झौता र परियोजनाहरूको बारेमा पनि ख्याल गर्नुपर्छ भनेर उल्लेख गरिएको छ। जब एउटा सन्धिको एउटा विषयको बारेमा मूल्याङ्कन गरिरहेको बेला तमाम सन्धि सम्झौता, त्यस बेला गरिएका तमाम सन्धि सम्झौताहरूको परिप्रेक्ष्यलाई ख्याल गर्नुपर्छ भनेर भनिन्छ भने के यो दुई देश बीचको सम्बन्धलाई ख्याल गरिनुपर्छ भन्ने होइन र? व्यापारको कुरा या व्यापार वाणिज्यको कुरा अरू तमाम क्षेत्रको, चाहे निर्माणको होस् या व्यापारको होस् या अन्य सम्बन्धको कुरा होस्, त्यो तमाम सवालमा ख्याल गर्नुपर्छ भनेर स्वयं यो मूल्याङ्कन प्रस्तावले उल्लेख गर्छ भने के यो व्यापक प्रकृतिको भएन र? सभामुख महोदय, स्वाभाविक रूपले यसलाई जसरी श्री 5 को सरकारले व्यापक होइन भन्दै, दीर्घकालीन होइन भन्दै, दूरगामी प्रभाव पार्ने छैन भन्दै जसरी प्रस्तुत गरेको छ, त्यो एउटा पूर्वाग्रह र एउटा पूर्वधारणामा, एउटा पूर्वाग्रहमा त्यो आधारित छ र स्वाभाविक रूपले त्यो गलत छ। संविधान र ऐन कानुनको भावना विपरीत छ र त्यसै भएको हुनाले हामी यसलाई प्रतिनिधि सभामा छलफल गर्ने विषय होइन, प्रतिनिधि सभामा प्रस्तुत गर्नु मात्रै पनि वास्तवमा संविधानको भावनालाई उल्लङ्घन गर्नु हो भन्ने हामी ठान्छौँ। सभामुख महोदय, यसको अर्को पक्ष पनि छ। अर्को पक्ष के छ भने नेपालमा सामान्यतया भन्दै आइएको छ, हर कसैले भनिरहेको छ कि नेपालको सम्पत्ति भनेको जलस्रोत हो र यो जलविद्युत सम्बन्धी नेपालको जुन स्रोत हो वा जुन शक्ति हो त्यो 83,000 मेगावाट विद्युत क्षमताको छ। यो 83,000 मेगावाट विद्युत क्षमता भएको जलस्रोतको परिचालन गर्नको निम्ति कस्तो मेकानिजम, कस्तो खालको मेथड, कस्तो खालको तौर तरिका र कस्तो नीति अवलम्बन गर्ने हो भन्ने कुरा पनि यसबाट स्वाभाविक रूपले उपस्थित हुन्छ र यो टनकपुर सम्बन्धी जुन सन्धि भएको छ, यो सन्धिले स्वाभाविक रूपले भविष्यको निम्ति एउटा प्रेसिडेन्स, भविष्यको निम्ति एउटा नजिर पनि स्थापित गर्छ। जब यसको समयावधिको कुरा, यसले नेपाल र भारतको बीचमा भइरहेका तमाम सन्धि सम्झौताहरू र दुई मुलुकको बीचको सम्बन्धको कुरा र यसले नेपालकै अरू प्राकृतिक स्रोत सम्पदाहरूलाई भविष्यसम्म उपयोग गर्ने कुराको, भविष्यसम्म प्रयोग गर्ने कुराको नजिर स्थापित गर्छ भने यसलाई कसरी अल्पकालीन, कम महत्त्वपूर्ण र त्यसलाई साधारण खालको भनेर कसरी भन्न सकिन्छ? त्यसो भएको हुनाले श्री 5 को सरकारले प्रस्तुत गरेको यो मूल्याङ्कन निश्चित रूपमा त्यो संविधान र ऐन कानुन विपरीत छ, राष्ट्रको हितलाई हानि पुर्याउने खालको छ र संविधानलाई उल्लङ्घन गर्ने खालको छ। त्यसो भएको हुनाले यिनै विषयहरूलाई आत्मसात गरेर, यिनै कुराहरूलाई हृदयङ्गम गरेर हामीले टनकपुर सम्बन्धी यो सन्धि प्रस्तावलाई प्रतिनिधि सभामा प्रस्तुत गर्नु र प्रतिनिधि सभामा छलफल गर्नु यो संविधान विपरीत हो भन्ने त्यो मान्यता राखेर हामीले एउटा प्रस्ताव हाम्रो विभिन्न प्रतिपक्षी सांसदहरूले सही गरेर माननीय सभामुख समक्ष हामीले प्रस्तुत गरेका छौँ र त्यो प्रस्तावलाई म यहाँ पढेर सुनाउन चाहन्छु। माननीय सभामुख महोदय, टनकपुर बाँध परियोजनासँग सम्बन्धित सन्धि दुवै सदनको संयुक्त बैठकको क्षेत्राधिकारको विषय भएकोले प्रतिनिधि सभामा छलफल नगरियोस्। माननीय महोदय, श्री 5 को सरकारको तर्फबाट टनकपुर बाँध परियोजनासँग सम्बन्धित सन्धि प्रस्तावलाई प्रतिनिधि सभामा प्रस्तुत गर्न संसद सचिवालयमा सो प्रस्ताव दर्ता गराएको जानकारीमा आएको हुँदा हामी माननीय सभामुख समक्ष निम्न ब्यौराको निवेदन गर्दछौँ।
नेपाल अधिराज्यको संविधान 2047 को धारा 126 को उपधारा 2 ले नेपालको प्राकृतिक सम्पदाको उपयोग र त्यसको बाँडफाँड सम्बन्धी सम्झौता संसदको दुवै सदनको संयुक्त बैठकमा उपस्थित सदस्यहरूको 2/3 बहुमतबाट अनुमोदन गराउनु पर्ने व्यवस्था गरेको छ। यो प्रष्ट संवैधानिक व्यवस्था हो। यसको अपवादको रूपमा राष्ट्रलाई गम्भीर व्यापक दीर्घकालीन असर नपर्ने प्रकृतिको सन्धि प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गराउने प्रावधान छ। श्री 5 को सरकारले भारत सरकारसँग गरेको टनकपुर परियोजना सम्बन्धी सन्धिबाट दीर्घकालीन गम्भीर व्यापक असर पर्ने कुरा स्वतः स्पष्ट छ। यसर्थ टनकपुर परियोजना सम्बन्धी सन्धि दुवै सदनको संयुक्त बैठकमा उपस्थित सदस्यहरूको 2/3 अनुमोदित भएपछि मात्र नेपाल अधिराज्यको हकमा लागू मानिन्छ। यसको लागि टनकपुर बाँध परियोजनासँग सम्बन्धित सन्धि प्रतिनिधि सभामा पेश हुने होइन, दुवै सदनको संयुक्त बैठकमा पेश गरिनु पर्दछ। हाम्रो संवैधानिक व्यवस्था यही हो। हाल बहालमा रहेको नेपाल सन्धि ऐन 2047 को दफा 4 ले संविधानको धारा 126 को उपधारा 2 बाहेकका सन्धि मात्र प्रतिनिधि सभामा पेश गर्न सकिने व्यवस्था गरेको छ र श्री सर्वोच्च अदालतबाट 2049 मङ्सिर 30 गतेको फैसलामा टनकपुर बाँध परियोजनासँग सम्बन्धित सन्धि प्रष्ट उल्लेख भएको छ। यसबाट पनि टनकपुर बाँध परियोजनासँग सम्बन्धित सन्धि प्रतिनिधि सभामा पेश हुने होइन, दुवै सदनको संयुक्त बैठकमा पेश हुने सन्धि हो भन्ने प्रष्ट हुन्छ। प्रतिनिधि सभा नियमावली 2048 को दफा 72 ले संवैधानिक व्यवस्था विपरीत कुनै पनि प्रस्ताव प्रतिनिधि सभामा छलफलको लागि ग्राह्य नहुने व्यवस्था गरेको छ। टनकपुर परियोजना सम्बन्धी सन्धि प्रस्ताव प्रतिनिधि सभामा छलफलको लागि प्रस्तुत हुन संविधानको धारा 126(2) र सन्धि ऐनको दफा 4 र 5 को विपरीत हुने हुँदा प्रतिनिधि सभा नियमावलीको दफा 72 बमोजिम यस्तो प्रस्तावलाई प्रतिनिधि सभाको कार्यसूचीमा राखी छलफल गर्न मिल्दैन। टनकपुर परियोजना सम्बन्धी सन्धि प्रस्ताव प्रतिनिधि सभाको कार्यसूचीमा राखी छलफल गरियोस् भनी श्री 5 को सरकारले संसद सचिवालयमा दर्ता गराएको प्रस्तावमाथि उल्लेखित प्रकारले संविधान र कानून संगत नभएको हुँदा यो प्रस्ताव खारेज गरियोस् भनी माननीय सभामुख समक्ष सादर अनुरोध गर्दछौं। साथै टनकपुर परियोजना सम्बन्धी सन्धि प्रस्तावमाथि छलफल गर्न र निर्णय गर्न संविधानको धारा 126(2) र सन्धि ऐन 2047 को दफा 5 बमोजिम दुवै सदनहरूको संयुक्त बैठक बोलाउन माननीय सभामुख महोदयसँग अनुरोध गर्दछौं। सदनको संयुक्त बैठक र संयुक्त समितिको नियमावली 2048 को दफा 18 ले श्री 5 को सरकारले सन्धि सम्झौताहरू संयुक्त बैठकमा प्रस्तुत गर्न चाहेमा सोको व्यवस्था गरेको छ। तर श्री 5 को सरकारले नचाहँदा संसदको आफ्नै पहलमा दुवै सदनको संयुक्त बैठक बोलाउने बारे कुनै दफामा प्रष्ट उल्लेख भएको पाइँदैन। संविधानको धारा 126(2) ले दुवै सदनको संयुक्त बैठकको व्यवस्था गरेको छ। श्री सर्वोच्च अदालतको फैसलाबाट टनकपुर परियोजना सम्बन्धी सन्धि संविधानको धारा 126(2) अन्तर्गतको हो भनी ठहर भएको छ। संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2048 को दफा 35 ले माननीय सभामुखलाई बाधा अड्काउ फुकाउने अधिकार प्रदान गरेको छ। संवैधानिक व्यवस्था लागू गराउन र टनकपुर परियोजना सम्बन्धी सन्धि प्रस्तावमाथि छलफल गर्न संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2048 को दफा 35 प्रयोग गरी दुवै सदनको संयुक्त बैठक अविलम्ब बोलाइयोस् र श्री 5 को सरकारद्वारा प्रस्तुत गरिएको सन्धि सम्बन्धी यस प्रस्तावलाई प्रतिनिधि सभामा छलफल नगराइयोस् भनी हार्दिक अनुरोध गर्दछौं। धन्यवाद। नमस्कार, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी यस भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारका नयाँ जानकारीमूलक शिक्षामूलक सामग्रीहरू प्राप्त गर्न यस च्यानललाई सब्स्क्राइब गरी त्यसपछि देखिने घण्टी बटन दबाउनुहोला। धन्यवाद।